देखियो बालन को पावर, डरायो फेसबुक, फर्काइदियो पोस्ट। सामाजिक सञ्जाल फेसबुकले काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहको फेसबुक पोस्ट हटाएकोमा माफी माग्दै पुनः फर्काइदिएको छ। फेसबुकले बालेनको पोस्ट कम्युनिटी गाइडलाइन भित्रै रहेको पाइएपछि पुनः फर्काएको स्पष्ट पारेको छ। अहिले बालेनको फेसबुकमा उक्त पोस्ट देख्न सकिन्छ। भदौ 16 गते बालेनले बाल श्रम शोषणको आरोप लागेकी एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मालाई कानुनी कारवाही नगरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि फेसबुकमा प्रश्न उठाएका थिए। उक्त पोस्ट फेसबुकबाट गायब भएपछि बालेनले सरकारले नै उक्त पोस्ट हटाइदिएको आरोप लगाएका थिए। यही विषयलाई लिएर फेसबुकमा बालेन र ओली समर्थक बीच फलो र अनफलो गर्ने प्रतिस्पर्धा नै चलेको थियो। फेसबुकबाट स्टाटस हटेपछि बालेनको सचिवालयले रिकभरको प्रयास भइरहेको जनाएको थियो। बालेनले उक्त पोस्टमा लेखेका थिए, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारवाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन, अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाऊ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गुहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला, बालनले उक्त पोस्टमा लेखेका थिए।